नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर त्यसैमा रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। विगत लामो समय अभिनय यात्रामा सक्रिय नेपाली चलचित्रका नायक उत्तम श्रेष्ठले चलचित्र निर्माण गर्ने भएका छन्। नेपाली चलचित्र जगतका कुनै बेलाका सुपरस्टार श्रेष्ठले दर्पण छाया अत्याधिक हिट चलचित्र रहेको थियो। त्यही हिट चलचित्रको सिक्वेलको रूपमा उनले दर्पण छायापछि फेरि बनाउने भएका हुन्। शुक्रबार काकडभिट्टामा आयोजित पत्रकार सम्मेलनमा श्रीमती सङ्गीता प्रधानसँगै आएका नायक श्रेष्ठले हिट चलचित्र दर्पण छायाको 2 दशकपछि सिक्वेल बनाउने घोषणा गरेका हुन्। नेपाली चलचित्र क्षेत्रमा नायक नायिका निर्माता बन्ने होड चलिरहेका बेला अब नायक श्रेष्ठले पनि चलचित्र निर्माणमा होमिएका हुन्। रेडिमेड व्यवसायी सङ्घ इटहरीले इटहरी क्षेत्रका विभिन्न सङ्घ संस्थाको नेतृत्वमा रहेका उद्योग व्यवसायीहरूलाई एक कार्यक्रमको आयोजना गरी बधाई तथा शुभकामना साथै सम्मान गरेको छ। सम्मान कार्यक्रममा उद्योग वाणिज्य सङ्घ इटहरीको हाल निर्वाचित कार्य समिति, नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष, सङ्गीत चोक बजार व्यवस्थापन समितिलाई सम्मान गरेको हो। रेडिमेड व्यवसायी सङ्घ इटहरीका अध्यक्ष विनोद चोल्छेको अध्यक्षतामा भएको सम्मान कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष भीमबहादुर पौडेल, उद्योग सङ्घ इटहरीका अध्यक्ष जीवन पराजुली सहितको टिम, सङ्गीत चोक बजार व्यवस्थापन समितिका उपाध्यक्ष ज्ञानेन्द्र कोइरालालाई सम्मान गरेको छ। त्यसैगरी नेपाल रेड क्रस सोसाइटी इटहरी उपशाखाका अध्यक्ष दिनेश कुमार भट्टराईलाई समेत सम्मान गरिएको हो। कार्यक्रममा होटल व्यवसायी सङ्घका कार्यवाहक अध्यक्ष जयप्रसाद उपाध्याय, रेडिमेड व्यवसायी सङ्घ इटहरीका निवर्तमान अध्यक्ष सीताराम सापकोटा लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। विश्व सम्पदा सूचीमा सूचीकृत हुने प्रक्रियामा रहेको नवबुद्ध परिसरमा निर्माण गरिएका अनियमित संरचना हटाइएको छ। नवबुद्ध चैत्य छोपिने गरी निर्माण भएको संरचना पुरातत्व विभाग अन्तर्गतको संरक्षित स्मारक तथा दरबार क्षेत्र हेरचाह अड्डाको रोहबरमा नवबुद्ध नगरपालिकाका जनप्रतिनिधि, प्रमुख प्रशासकीय अधिकृत ईश्वर प्रसाद शर्मा, प्रहरी प्रशासन, नवबुद्ध भगवान घ्याङ गुठी व्यवस्थापन समिति सहित स्थानीय सरोकारवालाको उपस्थितिमा हटाइएको हो। पुरातत्व विभागले उक्त संरचना नहटाइए विश्व सम्पदा सूचीमा सूचीकृत हुने प्रक्रिया अघि बढाउन नसकिने बताएपछि सरोकारवालासँगको पटकको छलफलपछि नगरपालिका उक्त निष्कर्षमा पुगेको थियो। नगर प्रमुख कुलसाङ लामाले विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अघि बढाउन उक्त संरचना हटाइएको बताए। नवबुद्ध वडा नम्बर 11 का अध्यक्ष कृष्णबहादुर तामाङ अनियमित संरचना हटाएपछि त्यसलाई थप व्यवस्थित बनाउने बताए। नवबुद्ध भगवान घ्याङ गुठी व्यवस्थापन समितिका अध्यक्ष लोप्साङ बज्र लामाले थप व्यवस्थित हुने अपेक्षाले आफूले हटाउने स्वीकृति दिएको बताए। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङमा रहेको तारेभिर सामुदायिक वन उत्खनन गरिएको छ। सडक निर्माण गर्न निर्माण सामग्री निकाल्नका लागि वनको मध्य भागमा उत्खनन गरिएको हो। नगरमा पालिकाको वडा नम्बर 3 मा रहेको तारेभिर सामुदायिक वनको ब्लक नम्बर 2 अन्तर्गत पर्ने निव्य र देउराली खड्कमा वन उत्खनन भइरहेको हो। वर्षेनी पहिरोको चपेटमा रहेको दुर्लुङमा अव्यवस्थित उत्खनन, ढुङ्गा, माटो र गिटी निकासी बढ्दै जान थालेको छ। वन उत्खननले बाढी र पहिरो आउने भए पनि सामुदायिक वनका पदाधिकारीहरूले दिने गरेका कारण जथाभावी उत्खनन भएको स्थानीयहरूले बताएका छन्। स्थानीय मनकुमारी विकलले सामुदायिक वनका पदाधिकारीहरूले सडक निर्माण कम्पनीलाई ढुङ्गा गिटी बिक्री गरेका कारण अहिले उत्खनन भइरहेको बताइन्। प्रदेश पूर्वाधार कार्यालय मार्फत निर्माणधीन रहेको राजमार्गबाट वडा कार्यालय जोड्ने आमबोट गुफा बराहा थान सडक स्तरोन्नति गर्न वन उत्खनन गरेर निर्माण सामग्री निकालिएको हो। वन महिनौदेखि उत्खनन भइरहेको स्थानीयले बताएका छन्। बाँकीको कोहलपुर नगरपालिकाले 13औं नगरसभा सुरु गरेको छ। पालिकाले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेको छ। नगर प्रमुख पूर्णप्रसाद आचार्यले नीति तथा कार्यक्रम र नगर उपप्रमुख सङ्गीता सुवेदीले बजेट प्रस्तुत गरेकी थिइन्। कोहलपुर नगरपालिकाको नगरसभामा उपप्रमुख सङ्गीता सुवेदीले आर्थिक वर्ष 2080-81 का लागि 1 अरब 7 करोड 74 लाख रुपैयाँको बजेट प्रस्तुत गरेकी थिइन्। नगर प्रमुख पूर्णप्रसाद आचार्यले नीति तथा कार्यक्रममा शिक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकता दिएका छन्। यसै आर्थिक वर्षदेखि नगरभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयबाट 3 को छाना विस्थापित गर्ने योजना ल्याएको छ। नगरभित्र रहेका 1 सामुदायिक विद्यालयलाई आवासीय विद्यालयको रूपमा विकास गर्ने नीति तथा कार्यक्रम रहेको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि भौतिक पूर्वाधारको विकास र प्रविधि मैत्री सिप विकास गर्नुपर्ने पनि नीति तथा कार्यक्रममा रहेको छ। कोहलपुर नगरपालिकाको नीति तथा कार्यक्रममा स्वास्थ्य बीमालाई प्रभावकारी बनाउने लक्ष्य लिएको छ। सरुवा रोग नियन्त्रण, सिकल सेल र इमोनियाको निशुल्क उपचार र दीर्घरोगीलाई सहयोग गर्ने नीति तथा कार्यक्रममा अघि सारिएको छ।
अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा रामेछापको सदरमुकाम मन्थलीमा सञ्चालित 3 दिने योग शिविर सम्पन्न भएको छ। दिवस मूल आयोजक समितिको आयोजनामा भएको शिविर समितिका संयोजक प्रमुख जिल्ला अधिकारी अनिता निरौलाको अध्यक्षता तथा बागमती प्रदेशसभा सदस्य आनन्द श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा जीवन र विज्ञानको विषयमा जीवन विज्ञान विशेषज्ञ एलपी भानु शर्माले प्रवचन दिएका थिए। शर्माले असल जीवन जिउनको लागि योग, कर्म र ध्यान गर्नुपर्ने बताए। त्यसो भयो भने जीवन सार्थक हुने शर्माले बताए। कार्यक्रममा बोल्दै बागमती प्रदेशसभा सदस्य आनन्द श्रेष्ठले मानिसमा रावण प्रवृत्ति मौलाउँदै गएको बताए। रावणको जस्तो व्यवहार गरेर राम राज्य परिकल्पना गर्न नसकिने उनले बताए। त्यसैले सभ्य समाज निर्माणका लागि व्यवहार पनि सभ्य हुनुपर्नेमा उनले जोड दिए। सभ्य व्यवहारको लागि योग, कर्म र ध्यान आवश्यक रहेको उनले बताए। त्यसको लागि नेपाल अति उपयुक्त भूमि भएको श्रेष्ठले प्रश्न पारे। कार्यक्रममा बोल्दै बागमती प्रदेशका पूर्व मन्त्री शान्ति प्रसाद पौडेल, मन्थली नगरपालिका प्रमुख लभ श्रेष्ठ, रामेछाप नगरपालिका प्रमुख लभ श्री न्युपाने लगायतले पनि योग र यसको महत्त्वबारे बोलेका थिए। तनहुँमा दलित समुदायका लागि गण्डकी प्रदेशमै पहिलो पटक 3 दिने कर्मकाण्ड तालिम सुरु गरिएको छ। समाज रूपान्तरण गराउने उद्देश्यले परिवर्तनका लागि मिडियाको आयोजना तथा ब्यास नगरपालिकाको आर्थिक सहयोगमा नगरका कुल 14वटै वडामा कर्मकाण्डका लागि प्रशिक्षार्थीहरूको सहभागिता गराइएको हो। तालिमको उद्घाटन गर्दै ब्यास नगरपालिकाका प्रमुख बैकुण्ठ नेउपानेले पछिल्लो समय नेपाली समाजमा कर्मकाण्ड गर्ने जनशक्तिको अभाव भइरहेको वर्तमान अवस्थामा सामाजिक रूपान्तरण र तीव्र परिवर्तनका लागि कर्मकाण्ड तालिम समय सान्दर्भिक र फलदायी भएको बताए। पछिल्लो समय ब्राह्मण समुदायमा पनि कर्मकाण्ड गर्ने व्यक्तिको अभाव खड्किएको बताउँदै नगर प्रमुख नेउपानेले यस किसिमको तालिम उपलब्धिमूलक र फलदायी हुने बताए। दलित मैत्री छुवाछुत मुक्त नगरपालिका स्थापित गराउने विषयमा आफू र ब्यास नगरपालिका प्रतिबद्ध भएर लागिरहेको बताए। कार्यक्रममा जिल्ला समन्वय समितिका पूर्व सदस्य केशव बहादुर सुनारले तालिममा सिकेका सिपलाई व्यवहारमा यथार्थ रूपले लागू गर्न सकिए उपलब्धिमूलक बन्ने बताए। कार्यक्रममा नेपाल सुनचाँदी व्यवसायी संघका अध्यक्ष विनोद कुमार विकले दलित समुदायप्रति विगतका समयमा गरिने विभेद र छुवाछुत गर्ने प्रचलन पछिल्लो समयमा शिक्षित युवाका कारण दिनानुदिन हराउँदै गएको भन्दै खुसी व्यक्त गरे। राजविराज नगरपालिकाका कार्यवाहक नगर प्रमुख इशरत परविनले राजविराज हटियाको जग्गा अतिक्रमणकारीहरूलाई कब्जा गर्न सकेको बहुमत कार्यपालिका सदस्यहरूले आरोप लगाएका छन्। 25 जना नगर कार्यपालिका बोर्ड सदस्य मध्ये वडा अध्यक्ष सहित 19 जना कार्यपालिका सदस्यहरूले आर्थिक प्रभावमा परि नगर प्रमुख परविनले अतिक्रमणकारीहरूलाई सघाएको आरोप लगाएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले कार्यवाहक प्रमुख परविन र प्रमुख प्रशासकीय अधिकृत धर्मानन्द जोशीले कानून विपरीत बहुमत कार्यपालिका सदस्यलाई छलेर आफू खुसी निर्णय गर्दै अगाडि बढेको बताए। कार्यवाहक मेयर र प्रमुख प्रशासकीय अधिकृत जोशीले गैर कानूनी तरिकाबाट कार्यपालिका बैठकमा उपस्थित हस्ताक्षर केरमेट गरेको आरोप लगाएका छन्। पत्रकार सम्मेलनमा उनीहरूले भने यो कार्यले सम्पूर्ण कार्यपालिका सदस्यहरूको अपमान अवहेलना गरेको छ। व्यक्तिगत स्वार्थ सिद्धका लागि कानूनलाई चुनौती दिने गरी एकपक्षीय निर्णयप्रति हाम्रो घोर आपत्ति छ। उनीहरूले स्थानीय शासन ऐनलाई चुनौती दिँदै कार्यवाहक नगर प्रमुखले एकलौटी शासन गर्न खोजेको प्रति ध्यान आकर्षण भएको बताए। पर्वतको पैयौं गाउँपालिकाले बजेट नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित गरेको छ। गाउँपालिकाको 12औं गाउँ सभाले आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट नीति तथा कार्यक्रम पारित गरेको हो। पैयौं गाउँपालिकाका अध्यक्ष तोरण मल्ल ठकुरीले गाउँपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आधुनिक कृषि, प्रविधि, पर्यटन र पूर्वाधार पैयौंवासीको समृद्धिको आधार भन्ने लक्ष्यका साथ सुरु भएको पैयौं गाउँपालिकाको 12औं गाउँ सभाले एक वडा एक पहिचान कृषि कार्यक्रम सुरु गर्ने नीति ल्याएको बताए। गाउँ सभामा गाउँपालिकाको आर्थिक वर्ष 2080-81 का लागि विनियोजन गरिएको 41,72,82,700 रुपैयाँ बजेट गाउँपालिकाका उपाध्यक्ष यामकुमारी राणाले प्रस्तुत गरेकी हुन्। गाउँपालिकाको कुल बजेटको चालुतर्फ 34.45% र विनियोजन योग्य पुँजीतर्फ 65.55% रहेको छ। 2 चरणमा सम्पन्न गरेको गाउँसभाको उद्घाटन गण्डकी प्रदेशसभा सदस्य मित्रलाल बस्यालले गरेका हुन्। प्रमुख अतिथि बस्यालले गाउँपालिकाको सर्वोत्तरी विकासका लागि जनप्रतिनिधि साझा भएर काम गर्नुपर्ने बताए। यसमा पैयौं गाउँपालिका नमुना रहेको बताउँदै सर्वसम्मत पारित भएको गाउँसभाको नीति तथा कार्यक्रम पूर्ण कार्यान्वयनको शुभकामना दिएका हुन्। गाउँसभा गाउँपालिकाका अध्यक्ष तोरण मल्ल ठकुरीको अध्यक्षतामा सम्पन्न भएको हो। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकामा न्यायिक समितिको प्रथम अर्घाखाँची जिल्ला सम्मेलन सम्पन्न भएको छ। अर्घाखाँचीका 6वटै स्थानीय तहका वर्तमान तथा निवर्तमान उपप्रमुख तथा उपाध्यक्ष, न्यायिक समितिका पदाधिकारी, संघीय तथा प्रदेशका सांसदहरू, प्रमुख जिल्ला अधिकारी तथा जिल्ला सुरक्षा निकायका प्रमुखहरू तथा सरकारवालाहरूको न्यायिक सम्मेलनमा उपस्थिति रहेको थियो। न्यायिक सम्मेलनको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला श्रीपालीले पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरेकी थिइन्। उनले सानातिना झैझगडा तथा कानूनले प्रदान गरेका मुद्दाहरू स्थानीय न्यायिक समितिबाट टुङ्ग्याउन सकेमा न्यायिक क्षेत्रमा सर्वसाधारण नागरिकहरूको सहज पहुँच पुग्ने बताइन्।
अर्को खाँचीको विकासमा सबैले हातोमालो गर्नुपर्ने मन्त्री श्री पालीको भनाइ छ। न्यायको स्थानीयकरण सहमति सहजीकरणको उपाय खोज्न जिल्लाका स्थानीय न्यायिक समितिहरूले गरेका असल अनुभव आदान प्रदान र समन्वय तथा सञ्चार अभिवृद्धि गर्न न्यायिक समितिको काम, कर्तव्य, अधिकार र कारबाही प्रक्रियामा एकरूपता कायम गर्न न्यायिक सम्मेलनको आयोजना गरिएको सिद्धगङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जबिन्द्र खनालले बताए। कार्यक्रम सिद्धगङ्गा नगरपालिकाका न्यायिक समितिका संयोजक गीता भाटको अध्यक्षता, योजना शाखा प्रमुख नुमलाल खनालको सञ्चालन र न्यायिक समितिका सदस्य केशव बेलबासेको स्वागत मन्तव्यमा सम्पन्न भएको थियो। मोरङको रङ्गेली नगरपालिकाले हुलाकी राजमार्ग अन्तर्गत रङ्गेली विराटनगर सडक खण्ड तथा भित्री सडकमा स्थानीयहरूले खुल्ला रूपमा बाख्रा, खसी लगायतका चौपाया एका बिहानैदेखि सडकमा छाड्ने गरेको र दिनभरि व्यस्त सडकमा खुल्ला रूपमा बीच सडकमै बस्ने र नगरले सडक पेटीमा लगाएको वृक्षारोपण समेत हानि गर्न थालेपछि चौपायालाई नियन्त्रणमा लिन थालिएको नगर प्रमुख दिलीप बगडियाले बताए। सडकमा खुल्ला चौपायाका कारण दिन प्रतिदिन सवारी दुर्घटना समेत हुने गरेको छ। नगरपालिकाले विगत महिनादेखि नै सबै नगरवासीलाई सडकमा चौपाया नछाड्न सूचित गराए तापनि स्थानीयले सो कुराको व्यवस्था गरेका कारणले चौपायालाई नियन्त्रणमा लिएर कारबाही सुरु गरिएको छ। नगरले चौपाया नियन्त्रणमा लिएपछि चौपाया धनीहरूसँग राजस्व स्वरूप ठुलो खसी बाख्राको प्रति गोटा 400 रुपैयाँ र सानोको 200 रुपैयाँ लिई छाड्ने गरेको नगर प्रमुख दिलीप बगडियाले बताए। हाल जरिवाना लिएर छाड्ने गरिएको र अबका दिनमा चौपाया धनीहरू समेत सचेत हुने नगरपालिकाले विश्वास लिएको छ। सुनसरीको इटहरीमा प्रथम ऐतिहासिक जगन्नाथ रथ यात्रा हुने भएको छ। रथ यात्रा कार्यक्रमका विषयमा जानकारी गराउन आयोजना गरिएको पत्रकार सम्मेलनमा यही असार 9 गते भगवान जगन्नाथ, बलदेव र सुभद्रा महारानीको रथ यात्रा गरिन लागेको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा रथ यात्रा कार्यक्रमका अध्यक्ष विष्णु रिजालले यही असार 9 गते दिउँसो 3 बजेदेखि इस्कन इटहरी सेन्टर हटिया लाइनबाट दिव्य कीर्तन नृत्य सहित रथ यात्रा गरिने जानकारी दिए। रथ यात्रा पछि राधाकृष्ण शिव मन्दिरमा आएर महाआरती, प्रवचन सहित प्रसाद वितरण गरी कार्यक्रम समापन गरिने इस्कन इटहरी सेन्टरका प्रमुख प्रचारक ललित माधव दासले पत्रकारहरूलाई जानकारी गराए। रथ यात्रामा इटहरी तथा आसपासका क्षेत्रमा 2000 देखि 3000 जनासम्म भक्तजनहरूको सहभागिता रहने अनुमान गरिएको छ। जगन्नाथ पुरीसँग जोडिने यस प्रकारको रथ यात्रा सुनसरीको इटहरीमा पहिलो पटक आयोजना हुन लागेको समेत जानकारी गराइयो। पछिल्लो समयमा इस्कन इटहरीले यस क्षेत्रमा विभिन्न धार्मिक गतिविधिहरू गर्दै आएको छ। पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 2 ले वडाभित्रका असल दम्पति, असल बुहारीसँगै विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेको छ। पछिल्लो समय श्रीमान श्रीमती बीचको सम्बन्ध, अभिभावक र सन्तान बीचको बेमेल हुने घटना बढ्दै गइरहेको सन्दर्भमा आपसी मेलमिलाप तथा बुबा आमाप्रति छोरा बुहारीमा कर्तव्य बोध गराउने वडाले असल दम्पति र बुहारीलाई सम्मान गरेको हो। साथै वडाले उत्कृष्ट योजना उपभोक्ता समितिका पदाधिकारी, ज्येष्ठ नागरिक, विशिष्ट योगदान दिने समाजसेवी, स्थानीय पञ्जिका अधिकारी, निवर्तमान वडाका जनप्रतिनिधिलाई समेत सम्मान गरेको छ। आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम बजेट तर्जुमा सम्बन्धी वडा सभाको अवसरमा वडाले दोसल्ला ओढाएर सम्मान पत्र र छाता प्रदान गरी सम्मान गरेको हो। उत्कृष्ट कार्य गर्ने योजना उपभोक्ता समितितर्फ बोटिनी मारादेखि कृष्णदेवीसम्मको मोटर बाटो स्तरोन्नति उपभोक्ता समितिका अध्यक्ष तिलक बहादुर कुमाल, सचिव शिशिर कुमाल, असल दम्पति तिलिङ डाँडा टोलका टुक बहादुर थापा र लेखमाया थापा, असल बुहारी कागती डाँडा टोलका मथुरा घिमिरे, ज्येष्ठ नागरिक एवं समाजसेवी भूमबहादुर थापा, स्थानीय पञ्जिका अधिकारी तारानाथ पोखरेल, निवर्तमान वडाध्यक्ष ताराबहादुर थापा, वडा सदस्य भीमबहादुर खड्का, नूरबहादुर थापा, तेजकुमारी घैरे, नगर उपप्रमुख बालकुमारी थापालाई सम्मान गरेको थियो। बुटोलमा निर्माण भएको पशु बधशाला सञ्चालन अघि नै विवादमा आएको छ। आधुनिक पशु बधशाला सञ्चालकका लागि बुटोल उपमहानगरपालिकाले पुनः बोलपत्र आह्वान गरिसँगै उपमहानगर र व्यवसायी बीच असहमति र विवाद सुरु भएको छ। यसअघि बुटोल मासु उत्पादन तथा प्रशोधन प्रणाली र बुटोल उपमहानगर बीच भएको सहमतिको विपरीत गएर उपमहानगरले बोलपत्र आह्वान गरेपछि पशु बधशाला विवादमा परेको हो। बुटोल उपमहानगरपालिका वडा नम्बर 10 रामनगरमा करिब 2 विधा क्षेत्रफलमा निर्माण सम्पन्न आधुनिक बधशाला आगामी आर्थिक वर्षदेखि सञ्चालनमा ल्याउने तयारी उपमहानगरपालिकाले गरेको छ। निर्माण सुरु भएको लामो समयसम्म पनि विविध कारणले यो बधशालाको निर्माण हुन सकेको थिएन। पछिल्लो समय हेपर इन्टरनेसनलको प्राविधिक सहयोगमा यो बधशालाको निर्माण सम्पन्न भएको हो। बुटोल उपमहानगरले आगामी आर्थिक वर्षदेखि निर्माण सम्पन्न भएको अत्याधुनिक पशु बधशाला सञ्चालन गर्ने योजना अनुसार आधुनिक पशु बधशाला सञ्चालन तथा व्यवस्थापन बोलपत्र आह्वान गरेपछि यसपालि बुटोल मासु उत्पादन तथा प्रशोधन प्रणालीले असन्तुष्टि जनाएको छ। बुटोल उपमहानगरपालिकाले ठेक्का प्रक्रिया रद्द गरेको पत्र बुटोल मासु उत्पादन तथा प्रशोधन प्रणालीलाई पठाई यही 3 गते असार बोलपत्र आह्वान गरेपछि असन्तुष्टि जनाएको हो।
पर्वत समाज कतारले मोदी बेडी दिव्यधाम आश्रमका ज्येष्ठ नागरिकलाई दैनिक उपभोग्य सामग्री हस्तान्तरण गरेको छ। सामाजिक क्षेत्रमा 2 दशकदेखि सेवा गर्दै आइरहेको पर्वत समाज कतारले पर्वतको मोदी बेनी स्थित वृद्ध आश्रममा रहेका वृद्धहरूलाई खाद्यान्न सहयोग गरेको हो। समाजले शुक्रबार धामका 13 जना ज्येष्ठ नागरिकहरूलाई खाद्यान्न सहित दैनिक उपभोग हुने सामानहरू हस्तान्तरण गरेको हो। समाजका पूर्व अध्यक्ष चिन्तामणि पौडेल, समाजका संरक्षक अजय बिसी र अन्तर्राष्ट्रिय पर्वत समाजका उपाध्यक्ष शेषराज तिमल सिन्हाले संयुक्त रूपमा खाद्यान्न हस्तान्तरण गरेका हुन्। ज्येष्ठ नागरिकको माग अनुसारको साबुन, सरफ, चियापत्ती, चिनी र खाने तेल हस्तान्तरण गरिएको समाजले जनाएको छ। कार्यक्रममा धाममा आश्रय लिन पुगेका नागरिकहरूलाई जातीय विभेद हुने गरेको गुनासो ज्येष्ठ नागरिकले गरेका थिए। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा कृषि, स्वास्थ्य, शिक्षा, खानेपानी, पर्यटन र पशुपालनलाई मुख्य प्राथमिकतामा राखेको छ। सबल, सक्षम, उत्पादनशील, स्थानीय सरकार, समृद्ध र समुन्नत हाम्रो गुल्मी दरबार भन्ने उद्घोष सहित गुल्मी दरबार गाउँपालिकाले बिहिबार प्रस्तुत गरेको 13औं गाउँसभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गाउँपालिका अध्यक्ष सरोज कुमार थापाले विकास तथा समृद्धिको क्षेत्रमा पालिकाले विगतमा गरेका उपलब्धि र आउँदा दिनका नयाँ कार्य योजनाहरूको बारेमा सभामा उल्लेख गरेका छन्। गाउँपालिका अध्यक्ष थापाले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा कृषि तथा पशुपालन परियोजना सञ्चालन गरी नागरिकको जीवनस्तरमा परिवर्तन गर्ने उल्लेख गरिएको छ। उनले युवा उद्यम कार्यक्रम मार्फत युवालाई विदेश होइन बिजनेस भन्ने भावना जागृत गरी स्वरोजगार उन्मुख बनाउने, विपन्न सुत्केरीहरूका लागि राहत कोषको स्थापना गर्ने, हाम्रो गाउँ स्वास्थ्य बनाऊ भन्ने अभियान सञ्चालन गर्ने र दीर्घ रोगीका लागि निशुल्क औषधि उपचार जस्ता कार्यक्रममा निरन्तरता दिने उल्लेख गरेका छन्। सिराहा नगरपालिकालाई स्मार्ट सिटी बनाउने अवधारणालाई जोड्दै स्मार्ट सिटी भन्दा पनि ग्रिन सिटी बनाउनका लागि वृक्षारोपण अभियान थालिएको छ। सिराहा नगरपालिकाका मेयर डाक्टर नवीन कुमार यादवले सदरमुकाम स्थित सूर्यनारायण सत्यनारायण मोरबैदा यादव बहुमुखी क्याम्पसको खेल मैदानमा वृक्षारोपणलाई निरन्तरता दिएका छन्। जेठ 15 गते 16औं गणतन्त्र दिवसको अवसरमा लोकनायक राजा सलहेस मन्दिरको परिसरलाई समेत हराभरा राख्ने उद्देश्यले वृक्षारोपण गरिएको मेयर डाक्टर यादवले बताए। यसबाट पर्यटन प्रवर्धनमा टेवा पुग्नेछ। मेयर डाक्टर यादवले भने असार 7 गते वडा नम्बर 3 मा रहेका शङ्कर रङ्गशालाको परिसरमा विभिन्न प्रजातिका बिरुवाहरू रोपिएको छ। निकट भविष्यमै सिराहा नगरपालिकालाई स्मार्ट सिटी बनाउने अवधारणालाई जोड्दै स्मार्ट सिटी भन्दा पनि ग्रिन सिटीको अवधारणालाई संस्थागत गर्नका लागि वृक्षारोपण गरेर अभियानको सुरुवात गरेका छन्। उनले नगरलाई सफा, हरियाली र वातावरण मैत्री बनाउने उद्देश्यले वृक्षारोपणको अभियान थालिएको बताएका छन्। डाक्टर यादव मेयर पदमा निर्वाचित भएपछि उनले आफूले चुनावमा गरेको प्रतिबद्धता नबिर्सेको बताए। स्वच्छ, हराभरा र हरियाली सिराहा बनाउन 5 लाख रुख लगाउने मेरो प्रतिबद्धता छ। उनले भने रुख बिरुवाबाट मानिसलाई फाइदा छ। शीतलता, प्राणवायु र सुन्दरता समेत दिन्छ। सिराहामा एउटा घरले कम्तीमा 2 रुख लगाइदिए पनि सिराहाको रूप फेरिन सक्ने उनको भनाइ छ। जानकी गाउँपालिकाको 14औं गाउँसभामा अध्यक्ष छब्बन खाले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित भएको छ। उपाध्यक्ष रामपारी यादवको सभा अध्यक्षतामा बिहिबार सम्पन्न भएको गाउँसभामा अध्यक्ष छब्बन खाले तोकेका वडा नम्बर 5 का वडाध्यक्ष तथा प्रवक्ता टीकानाथ यादवले नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। अध्यक्ष खाले प्रस्तुत गरेको नीति कार्यक्रममा सभा सदस्य मोहम्मद रजा राई, चन्द्रिका प्रसाद गुप्ता, राजकुमार कुर्मी, रमेश कुमार वर्मा र जगदीश प्रसाद हरिजनले छलफलमा सुझाव पेश गरेसँगै नीति कार्यक्रम सर्वसम्मतले पारित भएको हो। अध्यक्ष खाले जानकी हाम्रो गाउँपालिका राम्रो गाउँपालिका भन्ने ध्येयमा पुग्न स्वास्थ्य, शिक्षा, कृषि, पूर्वाधार र रोजगार जानकी गाउँपालिकाको मूल आधार भन्ने नारालाई साकार पार्नका लागि प्रस्तुत गरिएको नीति तथा कार्यक्रमहरू आधारको रूपमा रहने बताए। जानकीमा उत्पादनमुखी कृषि सेवा प्रदान गर्दै कृषकहरूलाई उत्पादनमा आधारित अनुदान सञ्चालन गर्ने, गरिबी निवारणका लागि लघु उद्यम विकासमा जोड दिने, बेरोजगारहरूलाई रोजगार, साथमा 6 वडा सरकार भन्ने नीति अनुरूप बेरोजगार युवा लक्षित कार्यक्रम सञ्चालन गर्ने, जानकी गाउँपालिकाका 6वटै वडामा नेपाल सरकारबाट स्वास्थ्य संस्थाहरूमा निशुल्क प्रदान गरिँदै आएका औषधि तथा मेडिकल उपकरण आपूर्ति गरिने, गर्भवती र सुत्केरी महिला ल्याउन पुर्याउन निशुल्क एम्बुलेन्सको व्यवस्था गरिने, शिक्षित जानकी, समृद्ध जानकीको विकासका लागि शिक्षालाई पहिलो प्राथमिकतामा राखिने, गाउँपालिका अध्यक्षसँग छोरी कल्याण कार्यक्रमलाई निरन्तरता दिए, मुस्लिम, दलित तथा तराई मधेस क्षेत्रमा छोरी मृत्यु दरमा कमी ल्याउने नीति तथा कार्यक्रममा समेटिएको छ। रोनिसा दाहालको अध्यक्षतामा नयाँ नेतृत्व चयन गर्दै न्युटन बाल क्लबको अधिवेशन सम्पन्न भएको छ। बिर्तामोड 5 स्थित न्युटन एजुकेसन एकाडेमीमा रहेको बाल क्लबको 6औं अधिवेशनबाट दाहालको अध्यक्षतामा 15 सदस्यीय समिति सर्वसम्मत चयन भएको हो। पुनर्गठित क्लबको उपाध्यक्षमा युनिस उप्रेती, सचिव संकल्प उप्रेती, सहसचिव मौसम उप्रेती र कोषाध्यक्षमा किसान नेउपाने चयन भएका छन्। अधिवेशनले नेत्रप्रसाद निरौला, जमुना उप्रेती, पवित्रा पौडेल, कुशल पौडेल, मेघना अधिकारी र मुना काफ्ले पौडेललाई सल्लाहकार, शिक्षित प्रतिनिधि चयन गरेको बाल क्लब फोकल पर्सन
मिनु शिवाकोटीले जानकारी दिन्। अध्यक्ष अर्पणा लोहनीको अध्यक्षतामा रहेको कार्यक्रममा कोषाध्यक्ष मिनिसा नेपालले आर्थिक प्रतिवेदन प्रस्तुत गरेकी थिइन्। उनले आर्थिक वर्ष 2079-80 मा क्लबले 1,79,959 रुपैयाँ बराबरको आयव्यय सार्वजनिक गर्दै हाल कोषमा 66,700 रुपैयाँ मौजुदात रहेको जानकारी दिन्। विद्यालयका प्रधानाध्यापक एवं बाल क्लब संरक्षक देवेन्द्र हुमागाईको प्रमुख आतिथ्य रहेको कार्यक्रममा बाल बालिका तथा शिक्षा सञ्चार मञ्चका संयोजक सरोज पौडेल, विद्यालयका इन्चार्ज पराशर दाहाल, एकाडेमी इन्चार्ज रोयल परेराले शुभकामना राखेका थिए। तनहुको भानु नगरपालिका 2 का स्थानीय बासिन्दा वर्षौंदेखि खानेपानीको समस्या भोग्न बाध्य भएका छन्। स्थानीय आम्बोटे, भकुनथोक, कालीमाटी 12 विसेका बासिन्दा एक गाग्री पानी लिन 1 घण्टा समय खर्च गर्नुपर्ने बाध्यता रहेको अम्बोटे कालीमाटी बोरिङ खानेपानी आयोजनाका अध्यक्ष शिवराज त्रिपाठीले बताए। 2 करोड 7 लाख रुपैयाँको लागतमा अनुमान गरिएको भए पनि सङ्घ, प्रदेश र नगरपालिकामा बजेटको माग राखी पटक पटक धाए पनि बजेट नपाएको त्रिपाठीले बताए। भानु नगरपालिका वडा नम्बर 2 बाट 20 लाख, जनश्रमदान 3,94,724 गरी 23,34,724 रुपैयाँको लागतमा डिप बोरिङबाट प्रशस्त पानी निकाल्न सफल भएको भए पनि खानेपानीका लागि ट्याङ्की र पाइपलाइन बनाउन र बिछ्याउने पाइप नहुँदा खानेपानीको हाहाकार भएको र बोरिङबाट 300 घरधुरीलाई घर घरै 24 घण्टा पानी पुर्याउन मिल्ने गरी पानी निस्किएको छ। तर थप बजेट नहुँदा तिर्खा मेटाउन गाउँवासीले नपाएको बताए। बजेट नहुँदा 1,50,000 क्षमताको ट्याङ्की निर्माण गरेर कुल 4 गाउँका 1200 बढी स्थानीय बासिन्दालाई पानी वितरण गर्ने सपना अधुरो रहेको अध्यक्ष त्रिपाठीले बताए। 2043 सालमा रेड क्रसले निर्माण गरेको योजनाबाट 150 घरधुरीका लागि 22 वटा सार्वजनिक धारा निर्माण गरिए पनि हाल जनसङ्ख्या बढेर दोब्बर भएको र पुरानो योजनाको ट्याङ्कीमा पानी चुहिने समस्या भएकाले खानेपानीको चरम अभाव रहेको त्रिपाठीले जानकारी दिए। झापा जिल्ला स्तरीय भेटरान फुटबल प्रतियोगिताको उपाधि बिर्ता मोडले जितेको छ। मेचीनगर 6 स्थित तुर्केनी खेल मैदानमा शुक्रबार सम्पन्न खेलमा चन्द्रगढी भेटरान क्लबलाई 4-1 गोल अन्तरले हराउँदै उपाधि जितेको हो। विजेता बिर्ता मोडले नगद 25,000 ट्रफी, मेडल तथा प्रमाणपत्र हात पार्दा उपविजेता बनेको चन्द्रगढीले नगद रु 15,000 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्यो। बिर्ता मोडका लागि पहिलो हाफको अतिरिक्त समयमा भूपेन लिम्बुले गोलको खाता खोलेका थिए। दोस्रो हाफको 8औं मिनेटमा बिर्ता मोडका सन्तोष राईले दोस्रो गोल गरे। 12औं मिनेटमा चन्द्रगढीका लागि कर्ण लिम्बुले सान्त्वना गोल फर्काए। लगतै 14औं मिनेटमा सन्तोषले व्यक्तिगत दोस्रो गोल गर्दा बिर्ता मोडले 3-1 को अग्रता बनायो। दोस्रो हाफको 26 मिनेटमा लिम्बुले ह्याट्रिक पूरा गर्दा बिर्ता मोडले 4-1 को फाइनल अग्रता बनाएको थियो। प्रतियोगिताको उत्कृष्ट खेलाडी विजेता बिर्ता मोडका भूपेन लिम्बु घोषित भए। त्यस्तै उत्कृष्ट गोलकिपरमा बिर्ता मोडकै सञ्जय ठाकुर घोषित हुँदा प्रतियोगिताको सर्वाधिक गोलकर्ताको उपाधि विजेता टिमका सन्तोष लिम्बुले हात पार्न सफल भए। प्रतियोगिताको ज्येष्ठ भेटरान खेलाडीको रूपमा चन्द्रगढी भेटरानका 59 वर्षीय उमेश ताम्राकार पुरस्कृत भए। विजेतालाई प्रमुख अतिथि प्रदेश सांसद गोपाल तामाङ, झापा जिल्ला फुटबल संघका महासचिव शेरबहादुर बस्नेत, काकडभिट्टा भेटरान क्लबका अध्यक्ष गङ्गालाल गुरुङ, मेची सामुदायिक सेवा केन्द्रका अध्यक्ष मुक्ति पौडेल लगायतले पुरस्कार वितरण गरेका थिए। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यू जे देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू जे देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।